ठ ब्यास पीडितका समस्याबाट सरकारले हात उठायो समाधानका लागि अदालत जान प्रधानमन्त्री दहालको जवाफ वार्तामा बसेका पीडितमा मर्यो न्यायको आश सुरक्षाका नाममा फुटपाथमा हिँड्नै निषेध गरेपछि नागरिक आक्रोशित बलजस्ती संसद प्रवेश गरेका लघुवृत्त पीडितलाई सांसदले नै पास दिएको काठमाडौँका सिबिओको आरोप पूर्वाञ्चल विश्वविद्यालयमा आउने नयाँ उपकुलपति सामु चुनौतीका चाँद राजनीतिक हस्तक्षेप र जथाभावी सम्बन्धन अन्त्यदेखि शैक्षिक क्यालेण्डर कार्यान्वयनको जिम्मेवारी पश्चिम हुन्डुरसमा रसमा दुईवटा बस, दुई बस आपसमा ठोकिँदा कम्तीमा सत्र जनाको मृत्यु चौध घाइते र छ महिनाको अन्तरमा स्पेन महिला फुटबल टिमलाई दोस्रो ठूलो उपाधि फ्रान्सलाई पराजित गर्दै बन्यो युएफ महिला नेसन्स लिग च्याम्पियन नमस्कार कान्तिपुर समाचारमा स्वागत छ आन्दोलनरत मिटर ब्याज पीडितका समस्या समाधान गर्नबाट सरकारले हात उठाएको छ तेइस दिनको कष्टकर पैदल यात्रा गरेर काठमाडौँ आएका मिटर ब्याज पीडित अहिले पनि न्यायको माग गर्दै धरनामा छन् तर प्रधानमन्त्री पुष्पकमल दाहालले उनीहरूका समस्या सम्बोधन गर्नुको सट्टा अदालततिर जाऊ भन्दै पछाएका छन् प्रधानमन्त्रीको जवाफले मिटर ब्याज पीडित थप आहत बनेका छन् मिटर ब्याज पीडितको समस्यामा के गर्न सकिन्छ भनेर सरकारको गृह मन्त्रालयले वार्ता गरिरहेको छ तर त्यही सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले मिटर ब्याज पीडितको समस्याबाट हात उठाएका छन् न्याय पाइन्छ भनेर गृह मन्त्रालयमा वार्तामा बसेका पीडित प्रधानमन्त्रीको भनाइले निराश बनेका छन् प्रधानमन्त्रीले बुधबार संसदीय समितिमा भनिदिए यो विषय सरकारले होइन अदालतले टुङ्गो लगाउँछ तेइस दिन पैदल हिँडेर न्याय माग्न गत साता काठमाडौँ आएका मिटर ब्याज पीडित अहिले पनि शान्तिपूर्ण धर्ना र वार्तामा छन् सरकारले आफ्नो समस्या समाधान गर्ला र घर गर फर्काउला भन्ने आशा उनीहरूमा अझै मरेको छैन तर प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय सरोकार समितिको बुधबारको बैठकमा त पीडितले कल्पनासम्म नगरेको कुरा गरे उनले समस्या समाधानका लागि पटक पटक आयोग बनाएको मात्रै नभई संसदले कानुनै बनाइसकेको भन्दै यस विषयबाट सरकारले हातै झिकेको सङ्केत गरे यो विषय नै जटिल भएकाले अब अदालती प्रक्रियाबाट मात्रै टुङ्गो लाग्ने जवाफ उनले दिए हामीले मिटर ब्याजसँग सम्बन्धित ऐन पनि बनायौँ र त्यसलाई सम्बोधन गर्ने कोसिस पनि भइरहेको छ तर त्यति गर्दा पनि केही समस्या अझै बाँकी छ अझै बाँकी छ अब यो बाँकी रहेको समस्याबारे मैले अहिले लामो व्याख्या त गर्नु छैन बाँकी रहेको समस्या सरकारको कारणतिर भन्दा अदालती प्रक्रियातिरबाट समाधान गर्नुपर्ने प्रकृतिको छ म मान्य सदस्यहरूलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु त्यसो त लघुवित्त पीडित पनि अहिले आन्दोलनरत छन् उनीहरूले निषेधित क्षेत्र तोडेरै सोमबार संसद भवन परिसरमा पुगेर सरकारलाई दबाब दिँदै नाराबाजी गरे लघु वित्त पीडितका समस्या समाधानको ठोस उपाय पहिलाउन नसकेका दाहालले समितिमा सरकार गम्भीर रहेको जवाफ दिए तर लघु वित्त पीडितलाई सरकारको गम्भीरतासँगै परिणाम पनि चाहिएको छ लघुवित्त वित्त पीडितहरू पनि सहकारी पीडितहरूसँग वार्ता गरेर समाधान गर्ने कोसिस छ म पनि यहाँ अहिले छटपटी राखेको छु यही विषयमा बैठक बोलाइएको छ दुई बजे भनेको हो यहाँ साढे दुई बन्न लाग्यो त्यस कारण सरकार यी सबै विषयमा गम्भीर भएको जानकारी पनि गराउन चाहन्छु प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ती भएका नेपालीबारे पनि धेरै पछि मात्र जानकारी पाएको बताए रुसी सेनामा भर्ना भएकाहरूका आफन्त दिनहौँ जसो फिर्ता ल्याउन र क्षतिपूर्ति दिलाइदिन माग गर्दै सरकारसँग हार गुहार मागिरहेका छन् रुसी सेनामा भर्ना भएका सोह्रजनाको मृत्यु भइसकेको दावी आफन्तले गरेका छन् प्रधानमन्त्री दाहालले रुसी सेनामा भर्ना भएर युद्धमा मारिएकाका परिवारलाई क्षतिपूर्ति दिनेबारे समझदारी भए पनि आफ्ना नागरिक कुन बाटो हुँदै गइरहेका छन् भन्ने जानकारी नरहेको बताए जब केही त्यहाँ लडाइँ रसा र युक्रेनको लडाइँ अगाडि बढ्दै गयो र केही नेपाली मारिएको कुरा आइसकेपछि मात्रै हामीलाई थाहा भयो कि विभिन्न रूपमा जाँदाखेरि कोही स्टुडेन्ट भिसामा गएका छन् कोही भिजिट भिसामा गएका छन् कोही नेपालबाट होइन विदेशबाट गएका छन् त्यसरी पुगेको देखिएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर रुस सरकारसँग कुराकानी गरिएको छ र अहिले रुसले चाहिँ सूचना दिने र चाहिँ अब त्यस्तो राहत क्षतिपूर्ति पनि दिने र त्यसको तथ्याङ्क विवरण पनि दिने भन्ने समझदारी भएको छ र अब बल्ल सरकारको कमान्डमा चाहिँ चिज आउन थालेको छ आफू नेतृत्वको सरकार गठन भएदेखि नै दहालले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने र जनसरोकारका विषयलाई प्राथमिकता दिने बताउँदै आएका थिए तर जनताका समस्या समाधान हुनुको सट्टा बढेको बढै छन् दाहालले ती समस्या देखे पनि नदेखे जस्तो गरी पछाउन थालेका छन् अझ मिटर ब्याज पीडितका समस्या समाधान गर्न अदालती प्रक्रिया देखाएर हात झिक्न खोज्दा सरकारप्रति जनविश्वास कसरी बढ्ला यता मिटर ब्यास पीडितले भने सरकारले वार्ताबाट आफ्नो माग सम्बोधन गर्न ढिला सुस्तै गरेको भन्दै समाधान ननिस्केसम्म आन्दोलन नछाड्ने बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहालले अदालततिर देखाएपछि उनीहरू आक्रोशित बनेका छन् सिंहदरबारस्थित गृह मन्त्रालयमा भएको तेस्रो वार्ता पनि मिटर ब्यास पीडितले राखेका मागका सामान्य छलफलकै भरमा सकिएको छ मिटर ब्यास तथा ठगी था था विरोधी किसान सङ्घर्ष समितिले सरकारले वार्ताको नाममा आफूहरूलाई अवमूल्यन गर्न खोजेको आरोप लगाए हामीले चाहिँ आफ्नो समस्या र छबुधे माग राज्य सामु चाहिँ पहिलो दिन नै चाहिँ हामीले पेस गरेका थियौँ राज्यले चाहिँ समस्यालाई चाहिँ बुझ्यो तर समाधानप्रति चाहिँ राज्य त्यति सकारात्मक हेरेन आफ्ना माघप्रति सरकार गम्भीर नदिएको पीडितको गुनासो छ उनीहरूले सामूहिक ऋण मिना गरिब किसानलाई बिना दिनुपर्ने अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका माग राखेका छन् गत सोमबार आन्दोलित लघुवित्त पीडितहरू सङ्घीय संसद भवन परिसर भित्रै प्रवेश गरेर नाराबाजी गरे सुरक्षामा गम्भीर चुकको घटना भएपछि अहिले सङ्घीय संसद भवन वरिपरि मात्रै होइन सिंहदरबार बालुवाटार क्षेत्र वरपर घेराबार लगाइएको छ जसले नागरिक सडक पेटीमा हिँड्न पाएका छैनन् सुरक्षामा गम्भीर चुक भएपछि अहिले नागरिक शास्ति भोग्न बाध्य छन् सुरक्षा निकायको लापरवाहीका कारण सोमबार लघुवित्त पीडितहरूले संसद परिसरभित्रै पसेर प्रदर्शन गरे लगतै जिल्ला प्रशासन कार्यालयले सुरक्षाका लागि भन्दै संसद भवनको चारैतर्फ घेरा लगाएर नागरिकलाई फुटपाथमा हिँड्न समेत निषेध गरेको छ संसद भवन वरपर मात्रै होइन सिंहदरबार बालुवाटार तथा शीतल निवास क्षेत्रमा समेत नागरिकले सडक पेटीमा हिँड्न पाएका छैनन् संसद सुरक्षामा सरकार असफल हुँदा नागरिक शास्ति भोग्न बाध्य छन् लामो समयदेखि आन्दोलनरत लघुवित्त पीडितहरू आफ्नो समस्याको सुनवाई नभइसकेपछि हद तोडेर सोमबार संसद भवन प्रवेश गरे देशभरिबाट काठमाडौँमा जम्मा भएका लघुवित्त पीडितहरूले संसद भवन नै प्रवेश गरेर आन्दोलन गरेपछि सरकारले सेक्युरिटी थ्रेड भन्दै यति बेला संसद भवन वरपर डोरी टाँगेर निषेधित क्षेत्र कायम गरेको छ

हामीलाई यो अब यो सबै तोर्नु सिकाउँदैछ नि त अब तपाईँले देखिराख्नु नि यत्रो जनयुद्ध भयो के के युद्ध भयो के के पार्टी भयो यी सबै भयो तर खालि यस्तै तोर्ने रहेछ जो सरकारमा बसिराखेको हुन्छ त्यति बेला मनै राज्य हो भन्ने जस्तो उनीहरूलाई फिल हुन्छ जो बस्यो भने त्यसको ऊ परिणत हो अब त्यो डराएकै एउटा लघुवित्तकै लागि डराएकै हो भनेर भन्नुभन्दा पनि त्यो आमता आमता कि दम्बा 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 हो हो लागि गरेको सरकारले आम नागरिकको समस्या सुनवाई गर्नुको सट्टा यसरी आवाज नै दबाउन खोज्नु समस्याको समाधान हुन्छ यो अहिलेको चाहिँ सरकारले अथवा अहिलेको पार्टी अहिलेको दलले यसलाई सामना मुकाबला गर्न सक्दैन भने होइन तर संवाद सुरु गर्ने कि नगर्ने निषेधै गर्यो भने यहाँ कहाँ पुर्याउँछ हामीले अर्को पक्ष कमजोर पनि भन्नु हुँदैन किनभने हामी पनि त मास आन्दोलन गरेर आएको हो नि काठमाडौँमा नागरिकका लागि अभिव्यक्ति स्वतन्त्रताको प्रतीकका रूपमा रहेको खुल्ला मञ्च यति बेला काठमाडौँ महानगरपालिकाको कब्जामा छ महानगरले रत्नपार्क स्थित शान्ति वाटिकामा पनि नागरिकलाई धर्ना जुलुस नगर्न आदेश दिएको छ यता केन्द्रीय सरकार पनि विशिष्ट व्यक्तिहरूको सुरक्षामा चुनौती हुने भन्दै राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय वरपरका क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरिरहेको छ सिंहदरबारदेखि संसद भवन निषेधित क्षेत्र घोषित छन् नागरिकका असन्तुष्ट आवाजहरू दबाउन सरकारले विभिन्न क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गर्दै आएको छ यता नागरिक पनि अधैर्य भएर राज्यकै एक शक्ति केन्द्र संसद भवन प्रवेश गर्न बाध्य भएका थिए कान्तिपुर समाचारका लागि कान्तिपुरमा सुरज काठमाडौँ का संसद भवन प्रवेश गरेर न्याय माग्दै नाराबाजी गरेका मध्ये केही लघुवित्त पीडितलाई सांसदहरूले नै पास दिएर लगेको आरोप गृह प्रशासनले लगाएको छ काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले संसद भवनमा प्रवेश गरेर नाराबाजी भएको घटनामा सुरक्षा त्रुटि भएको समेत स्वीकारेका छन् सोमबार जुन घटना भयो संसद भवनभित्र त्यसले आम पब्लिकलाई हेर्दाखेरि चाहिँ लघुवित्त पीडितले त्यतिसम्म जान किन नपाउने भन्ने जस्तो पीडितको तर्फबाट बस हुनसक्छ तर यहाँहरू प्रशासन चलाउने सुरक्षा निकायलाई चाहिँ लिड गर्ने र भ्यालीको ओभरअल सानो सुरक्षा हेर्ने निकायको लागि चाहिँ त्यो असाध्यै ठुलो संवेदनशील र ठुलो चुकको रूपमा हेर्ने गरिएको छ यहाँहरूको विश्लेषक चाहिँ के रह्यो त्यो दिन खास कसरी लघुवित्त पीडितहरू चाहिँ त्यसरी संसद भवनभित्र निषेध ती क्षेत्र तोडेर भित्रै प्रवेश गर्ने परिस्थिति कसरी आयो भने बानेश्वरको संसद भवनमा जुन घटना भएको छ त्यसको चाहिँ त्यस दिनको सुरक्षा प्रबन्धका सन्दर्भमा हामीले अलिकति ल्यापसेस गरेको अवस्थामा नै हामीले मूल्याङ्कन अहिले गरेका छौँ विशेष गरी त्यस दिन धेरै ठाउँमा कार्यक्रमहरू थियो र यो लघुवित्त पीडितहरू जो चाहिँ सिफल चौरमा आफूलाई केन्द्रित गरेर आन्दोलनका कार्यक्रमहरू गरिरहनु भएको थियो उहाँहरूको त्यस दिन कार्यक्रम केही पनि सार्वजनिक गरिएको थिएन र उहाँहरूको नेतृत्वसँग पनि हाम्रो समन्वय भइराखेको थियो र उहाँहरूले चाहिँ अलिकति अब झुक्क्याएर त्यस दिन चाहिँ निषेधित क्षेत्रमा पाँचजनाभन्दा बढी भेला जम्मा नहुने गरी हामीले व्यवस्थापन गरेका थियौँ तर उहाँहरू चाहिँ लुकेर एक एकजना गएर चाहिँ एकैचोटि गेटमा अलिकति ग्रुप जम्मा गरेर भित्र छिरेको जस्तो चाहिँ अब सिसी क्यामेरा फुटेजहरूबाट पनि देखिएको छ त्यसको हामी अनुसन्धान पनि गरिराखेका छौँ उन्चासजनालाई नियन्त्रणमा लिएर मुद्दा पनि चलाउनु भएको छ त्यो उन्चासजना माथि चलाइएको मुद्दा चाहिँ कस्तो खालको मुद्दा तपाईँले कसरी मुद्दा अगाडि बढाउने अब उहाँहरूले कानुन उल्लङ्घन गर्नुभएको छ खास गरी स्थानीय प्रशासन ऐन दुई हजार अठाइसको दफा छको उपदफा तिन क बमोजिम हामीले निषेधित क्षेत्र तोकेको ठाउँमा अथवा निषेध आदेश जारी गरेको ठाउँमा त्यसरी भेला जम्मा भएर अवज्ञा गरेर त्यसलाई तोड्न पाइँदैन एउटा त्यो कानुन उहाँहरूले उल्लङ्घन गर्नुभएको छ त्यहाँ चाहिँ अब पीडितको हिसाबले अन्य हिसाबले त्यो सम्बन्धित निकायहरूले उहाँहरूको पीडा बुझ्नुपर्छ तर सुरक्षाको हिसाबले चाहिँ हामीले उहाँहरूले जुन सुरक्षा चुनौती हामीलाई दिनुभयो अथवा सुरक्षाका निम्ति अवलम्बन गरेको कानुनी प्रक्रियालाई उहाँहरूले उल्लङ्घन भ गर्नुभयो त्यसको सजायको भागीदार उहाँहरू हुनुहुन्छ संसद भवन आसपासमा राष्ट्रपतिको कार्यालय तथा निवासको छेउमा उपराष्ट्रपतिको कार्य तथा निवास आसपासमा र सिंहदरवा छेउमा डोरी टाँगेर जुन खालको सुरक्षा व्यवस्था यहाँले मिलाउनु भएको छ कि त्यसले पब्लिकलाई हिँड्नको लागि पनि अलिक अप्ठ्यारो भयो यो व्यवस्था गरेर मात्रै के सुरक्षा हुन्छ त भन्ने प्रश्न पनि उठाएको ती निषेधित क्षेत्रमा चाहिँ नर्मल्ली त्यसरी चाहिँ आवत जावत गर्न नपाइने रहेछ त्यहाँ चाहिँ यो चाहिँ कडन हुँदो रहेछ अर्को साइडबाट हिँड्नुपर्ने रहेछ भन्ने कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ पनि अहिले यति प्रबन्ध हामीले गरेको हो र त्यहाँबाट चाहिँ अन्य खालका अपराधिक गतिविधिहरू उत्सृङ्खल गतिविधिहरू अवांछित गतिविधिहरू पनि नहुन् हामीलाई केही सूचनाहरू पनि प्राप्त भएको छ त्यहाँ कस्तो देखिएको छ भने त्यस दिन केही माननीय जीवहरूले केही व्यक्तिहरूलाई पास उपलब्ध गराएर पहिल्यै भित्र लगिसक्नु भएको छ जो हामीले नियन्त्रण लिएका व्यक्तिहरू हुनुहुन्छ हामी अनुसन्धानमा छौँ र केही व्यक्तिहरू चाहिँ सानो झुन्ड चाहिँ पछि गेटबाट चाहिँ धकेलेर भित्र प्रवेश गरेको छ अब यो कुरामा विशेष गरी व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको हेड क्वार्टरमा चाहिँ भनौँ न हेड क्वार्टरको सुरक्षा व्यवस्थाका लागि जुन चाहिँ अब भित्रको पनि आफ्नो प्रबन्धहरू छ आफ्नो व्यवस्थापन छ ती कुरामा पनि पास जेनेरेट गर्ने पास उपलब्ध गराउने कसलाई दिने कसलाई नदिने भन्ने कुराहरू पनि अलि समीक्षा गर्नुपर्ने विषय छ त्यो हामीले केन्द्रीय सुरक्षा समिति समक्ष पनि यी कुराहरू राखेका छौँ नेकपा एमाले गृह प्रशासनको कमजोरीले लघुवित्त पीडित संसद भवन प्रवेश गरेर नाराबाजीमा उत्रनु परेको भन्दै गृहमन्त्रीलाई भेटेरै मुद्दा नलगाउन आग्रह गरेको छ हिजो गृहमन्त्री नारायण काजी श्रेष्ठलाई मन्त्रालयमा भेट्न पुगेका एमाले नेताहरूले न्याय माग्न आएका पीडितलाई अविलम्ब बिना शर्त रिहा गर्न पनि माग गरे सुरक्षामा सरकार असफल भएको बताएका थिए उनीहरूले सडक पेटीमा डोरी टागेर पैदल हिँड्न समेत नदिएको भन्दै गृहमन्त्रीको आलोचना गरेका थिए एमाले नेताहरूले मिटर ब्याज पीडितलाई घर फर्कने वातावरण बनाउन पनि माग गरेका छन् सत्तारूढ नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाध्यक्ष निर्णय गरेको छ पार्टी केन्द्रीय कार्यालय प्यारिस डाँडामा बसेको स्थायी समिति बैठकले राष्ट्रिय सभाध्यक्षमा आफ्नो उम्मेद्वार उठाउने निर्णय गरेको सचिव देवेन्द्र पौडेलले जानकारी दिए बैठकले इलाम र बझामा हुने आगामी उपनिर्वाचनमा पनि एकले उम्मेद्वारी दिने निर्णय गरेको छ गठबन्धन दल नेपाली कंग्रेसले कृष्ण प्रसाद सिटौलालाई सभाको अध्यक्षमा अघि साडे तयारी गरिरहेका बेला माओवादी आफैले उम्मेद्वारी दिने निर्णय गरेको हो गठबन्धन गरेर नेपाली कंग्रेससँगको सहकार्यमा प्रधानमन्त्री पनि हुने अनि कंग्रेस चिडिएमएसँग मिल्न पनि तयार हुने प्रधानमन्त्री पुष्पकमल दाहालको यो चिर परिचित चरित्रलाई अहिले एमाले र कङ्ग्रेसले कसरी विश्लेषण गरिरहेका होलान् पछिल्लो समय सत्तारूढ नेकपा माओवादी केन्द्रले गठबन्धन दल कङ्ग्रेससँग असन्तुष्टि बढाउँदै लगेको छ भने विपक्षी नेकपा एमालेसँग सम्बन्ध बढाउने प्रयास थालेको छ कङ्ग्रेस महासमिति बैठकमा उठेका विषयलाई लिएर माओवादी त्रसित हुन थालेको हो कङ्ग्रेससँगको गठबन्धन टुटेमा एमालेसँग मिल्ने रणनीति माओवादीको छ केही दिन यता माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच बढ्दै गएको हिमचिमले पनि त्यसलाई पुष्टि गर्ने थप आधार बनेको छ प्रधानमन्त्री पुष्पकमल दाहालका पछिल्ला गतिविधिलाई नेकपा एमाले माओवादीको रणनीतिको रूपमा अर्थाएको छ भने काङ्ग्रेसले प्रधानमन्त्रीले एमाले कार्ड फ्याँकेको टिप्पणी गरेको छ सत्तारूढ माओवादी केन्द्रभित्र सहयात्री दल काङ्ग्रेसप्रति असन्तुष्टि बढेको छ काङ्ग्रेसको हालै सम्पन्न महासमिति बैठकमा उठेका विषयलाई लिएर माओवादी केन्द्र त्रसित मात्र भएको छैन गठबन्धनको विकल्प खोज्नु पर्नेमा पुगेको छ काङ्ग्रेसले आगामी चुनावमा गठबन्धन नगर्ने निर्णय गरिसकेको छ त्यसै गरी, गरी महासमिति बैठकले माओवादीको विद्रोहका कारण देशको विकास नै अवरुद्ध भएको ठहर गरेको छ महासमितिमा हिन्दू राज्यको पक्षमा झन्डै आधा सदस्यहरूले हस्ताक्षर नै गरेका थिए तिनै मुद्दालाई लिएर माओवादी काङ्ग्रेससँग त्रसित भएको हो यो सँगै कोशी प्रदेशको मुख्यमन्त्री सभामुख र राष्ट्रिय सभाको एक सिट पनि काङ्ग्रेसै कारण आफूले गुमाउनु परेको पीडा महसुस माओवादीले गरेको छ काङ्ग्रेससँग गठबन्धन गर्दा धोकै धोका मात्र पाएको भन्दै माओवादीले अब विकल्प खोज्न थालेको हो त्यसका लागि माओवादी केन्द्रले एमालेसँग अनौपचारिक छलफल समेत सुरु गरेको छ तत्त ठाउँमा फर्क भनेपछि अर्को मिलाउनु कुनै सम्भावना पनि त्यहाँ रहेन हामी तत्त ठाउँमा फर्क्यौँ अदालतले फैसला गरिदियो आफ्नो ठाउँमा फर्क भनेर तर अब यी सबै पृष्ठभूमिको बिचबाट फेरि चाहिँ हामी नेपालका वामपन्थीहरू एक ठाउँ हुनुपर्छ भन्ने कुरालाई सैद्धान्तिक बहसको रूपमा वैचारिक बहसको रूपमा फेरि नयाँ सिराबाट अगाडि बढाउने प्रसङ्ग चलेको छ फर्मल वार्ता भएको छैन अनौपचारिक रूपमा छलफल चल्नुलाई हामीले सकारात्मक रूपमा लिएका छौँ त्यसो त यसबिचमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको तिक्ततापूर्ण सम्बन्धमा पनि केही सुधार देखिएको छ प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच कहिले बालोटार तथा सिंहदरबारमा छलफल समेत भइरहेका छन् काङ्ग्रेस महासमिति बैठक बसिरहेको बेला प्रधानमन्त्रीको सचिवालयले दाहाल र ओलीसँगै बसेको फोटो समेत सार्वजनिक गरेको थियो त्यसै गरी विभिन्न सार्वजनिक समारोहमा पनि उनीहरू सँगसँगै देखिन थालेका छन् तर दाहाल र ओली बीचको भेटघाटलाई मात्र व्याख्या गरेर नयाँ गठबन्धन वा समीकरण बनाउन खोजिएको भन्न नमिल्ने दावी एमालेको छ एमाले, एमाले नेताहरू त काङ्ग्रेसलाई देखाउनकै लागि दाहालले यो प्रचारबाजी गरिरहेको दावी गर्छन् भविष्यमा के हुन्छ भनेर अहिले नै भन्न नसकिने तर्क एमालेको छ एक्लै अर्कालाई घुर्क्याउने कुरा मात्रै हो फेरि माओवादीको तरिका तपाईँहरूलाई थाहा छँदैछ जति जति बेला काङ्ग्रेससँग के के कुराहरूमा उहाँहरूको अलिकति चाहिँ बार्गेनिङ मिल्दैन त्यस पछाडि उहाँहरूले चाहिँ घरि वामपन्थी एकताको कार्ड गरी समाजवादी मोर्चाको कार्ड गरी सरकार छोड्न हामीलाई सरकारप्रति कुनै मोह छैन प्रधानमन्त्रीप्रति कुनै मोह छैन भन्ने खालका कार्डहरू उहाँहरूले फालि नै रहनुहुन्छ नेपाली काङ्ग्रेसले पनि अहिलेसम्म अनुसार नै गठबन्धन अघि बढिरहेको र निकट भविष्यमा पनि तलमाथि नहुने दावी गरेको छ अहिले माओवादी केन्द्रले एमालेलाई देखाएर काङ्ग्रेसलाई तर्साउन खोजेको भए पनि त्यो उसैका लागि घातक हुन सक्ने चेतावनी दिएको छ एमाले अध्यक्ष ओलीले कुनै पनि हालतमा वर्तमान सत्ता गठबन्धन बनेदेखि नै भत्काउने कसरतमा छन् अहिले फेरि काङ्ग्रेस र माओवादी बीच देखिन थालेको खटपटको फाइदा लिन ओलीले कुनै नयाँ रणनीतिक कदम नचाल्लन् भन्न चाहिँ सकिँदैन तर वर्तमान सरकार बन्ने बेलामा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीलाई चकमा दिएका माओवादी अध्यक्ष दाहालले पनि कम रणनीतिक भन्ने छैन यो एकता र सहकारीको कुरा गरिरहँदा ओली र दाहले पाँच वर्ष अघि गठन गरेको नेकपाको पृष्ठभूमि चाहिँ त्यति सुखद छैन त्यसैले वर्तमान पृष्ठभूमिमा दुवैले एक अर्कालाई युज एन्ड थ्रोक रणनीति पनि अप्नाउन सक्छन् कान्तिपुर समाचारका लागि क्यामरामा राजेन्द्र महर्जनका साथ दशरथ राई काठमाडौँ माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दहाल गठबन्धन दल नेपाली कङ्ग्रेससँग एउटा मात्रै कारणले रुष्ट भएका होइनन् गठबन्धन गरेपछि कङ्ग्रेसले पटक पटक आफूलाई धोका दिएको बुझाइ प्रधानमन्त्री दहालको छ प्रधानमन्त्री दहाल कङ्ग्रेससँग असन्तुष्ट हुनुको हामीले औल्याएका मुख्य दस कारण के हुन् त पहिलो कारण शेखर गगन समूहको आलोचना नेपाली काङ्ग्रेसको शेखर कोइराला र गगन थापा समूह अहिलेको गठबन्धनप्रति सुरुदेखि नै असन्तुष्ट छ माओवादी केन्द्र संसदको तेस्रो दल भएर पनि प्रधानमन्त्री उसैलाई दिएकोमा शेखर गगन समूह सन्तुष्ट छैन प्रधानमन्त्री पद काङ्ग्रेसले नै लिनुपर्ने माग यो समूहको छ यसलाई प्रधानमन्त्री दाहालले रुचाएका छैनन् दोस्रो कारण कर्मचारी सरुवा बढुवामा हस्तक्षेप मन्त्रालयका सचिवदेखि कर्मचारी समूहको सरुवा बढुवामा काङ्ग्रेस सभापति शेरबहादुर देवालले हस्तक्षेप गर्ने गरेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने एसएसपी दानबहादुर कार्की र महेश केसी लगायतलाई देउबाको दबाबमा सरुवा भयो हरेक तहका कर्मचारी सरुवा बढुवामा देउबाले हस्तक्षेप गर्ने गरेका कारण दाहाल आजित छन् तेस्रो कारण कोशी प्रदेशमा मुख्यमन्त्री र सभामुख घुम्नु सत्ता गठबन्धन दलबीच कोशी प्रदेशको मुख्यमन्त्री माओवादी केन्द्रलाई दिने सहमति भएको थियो त्यही कारण माओवादी केन्द्रले आफ्नो पार्टीबाट सभामुख भएका बाबुराम गौतमलाई पदत्याग गर्न लगाएर गठबन्धनमा बहुमत पुर्याउँदै मुख्यमन्त्री लिने निर्णय गर्यो तर काङ्ग्रेसको शेखर कोरेला पक्षका नेता केदार कार्की एमालेको सहयोगमा मुख्यमन्त्री बने यसमा काङ्ग्रेसले धोका दिएको बुझाइ प्रधानमन्त्री दाहालको छ चौथो कारण राष्ट्रिय सभा निर्वाचनमा धोका राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशमा गठबन्धनबाट उम्मेद्वार बनेका काङ्ग्रेसका कृष्ण प्रसाद सिटौला निर्वाचित हुँदा माओवादी केन्द्रकी चम्पादेवी कार्की पराजित भइन् काङ्ग्रेसको एउटा समूहको असहयोगले आफ्नै उम्मेद्वार पराजित भएको बुझाई माओवादी केन्द्रको छ पाँचौ कारण चुनावी गठबन्धन नगर्ने कांग्रेस महासमिति बैठकको निर्णय नेपाली काङ्ग्रेसको महासमिति बैठकमा महामन्त्री गगन थापाले आगामी चुनावमा काङ्ग्रेसले गठबन्धन नगर्ने प्रस्ताव पेश गरे उनले पेश गरेको प्रस्ताव केन्द्रीय समितिले आवश्यक परिमार्जन गरेर अन्तिम रूप दिने गरी पारित भयो यसले आगामी चुनावमा काङ्ग्रेससँग गठबन्धन नहुने ठानेर दाहाल अहिलेदेखि नै झस्किएका छन् छैठौँ कारण माओवादी सशस्त्र युद्धको आलोचना सरकारका उप प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आफ्नो नीति प्रतिवेदनमा अनाथ सशस्त्र हिंसाको राजनीति सुरु गरेको र त्यही द्वन्द्वका कारण देश दल दलमा भनेका छन् अहिले माओवादी विद्रोहले हिन्दू राष्ट्र प्रति बढ्दो झुकाव काङ्ग्रेसमा सनातन हिन्दू राष्ट्रको बस जोड तोडले उठेको छ महासमिति बैठकमा प्रभावशाली नेताहरू समेत गरी एक हजार त्रिसठी जनाले हस्ताक्षर नै बुझाए यो महासमितिको कुल सदस्य संख्याको चालिस प्रतिशत भन्दा बढियो आठौँ कारण मन्त्री परिषद हेरफेरमा देउबाको अवरोध प्रधानमन्त्री दाहालले पटक पटक मन्त्री परिषद हेरफेर गर्ने अभिव्यक्ति दिए पनि काङ्ग्रेस सभापति देउबाले मानेका छैनन् देउबाले विभिन्न बाहनामा लगाम लगाउन खोजेको भन्दै प्रधानमन्त्री दाहाल असन्तुष्ट छन् नौ कारण अर्थमन्त्री प्रकाश शरण महतसँग मतभेद आफूसँग परामर्श नगरी अर्थमन्त्री प्रकाशरण महतले एक निर्णय गर्दै आएको गुनासो प्रधानमन्त्री दाहालको छ बजेट संशोधन गर्दा अर्थमन्त्रीले एकलौटी गरेको बुझाइ पनि प्रधानमन्त्रीको छ दसौँ कारण राष्ट्रिय सभा अध्यक्ष निर्वाचन प्रधानमन्त्री दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष आफ्नै पार्टीबाट बनाउनु पर्ने दबाव छ माओवादी केन्द्रको स्थायी समितिले नै उम्मेदवारी दिने निर्णय गरिसकेको छ तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभाको अध्यक्ष कृष्ण प्रसाद सिटौलालाई बनाउन चाहन्छन् राष्ट्रिय सभाको अध्यक्ष माओवादीले नलिए अब एक वर्षपछि प्रधानमन्त्री पनि घुम्ने र संवैधानिक परिषदमा आफ्नो दलको प्रतिनिधित्व सुन्ने हुने डर दहाललाई छ राष्ट्रिय सभा अध्यक्ष निर्वाचनले काङ्ग्रेस माओवादी बिच भरोसा र आशङ्काबाट गुज्रिरहेको सम्बन्ध छिनोफानो गर्ने मोडमा पुर्याएको छ अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ सत्ता गठबन्धनभित्र खटपट देखियो के भन्नुहुन्छ स्वार्थका लागि बनेको गठबन्धन हो स्वार्थ पुरा हुँदैन खटपट सुरु हुन्छ जुन खटपट देखेको थियो त्यो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ लोकतन्त्रको उल्टो परिभाषा चुनावको बेलामा हुने गठबन्धन हो त्यसमा पनि विजातीय राजनीतिक पार्टीहरूको बिचमा गठबन्धन गरेको चाहिँ मेरो हिसाबमा राम्रो होइन राजनीतिक भागवण्डाको लागि पनि यो खटपट सुरु भएको खुसीको खेल मात्रै हो जस्तो मलाई लाग्छ यो खटपट त पहिल्यै हुनु पर्थ्यो पहिलो नम्बर त यो गठबन्धन नै नहुनुपर्ने देश र जनताको हितको निमित्त काम गर्नका निमित्त गर्नुपर्ने सत्ता गठबन्धन आवश्यक छ तोडेर जुन नेपाली जनतालाई धोका दिने यो परिस्थिति जो देखिँदै दे आएको छ यो समग्रमा गलत हो निजी स्वार्थ चाहिँ फुलफिल सबैको भएन अब फेरि टुट्नेवाला छ यो सुनेर फेरि अब देश फेरि अब कतातिर लाग्ने हो यो हामीलाई फेरि चिन्ताको विषय फेरि बन्न गएको छ विचार मिल्नेहरूको पार्टीहरूको गठबन्धन गराएर सरकार बनाउनु पर्छ र त्यसले एउटा दिशा निर्धारण गर्छ र देशलाई सही ट्र्याकतिर लैजान्छ जस्तो लाग्छ अहिलेको यो गठबन्धन कुनै हिसाबले पनि राम्रो छैन भन्ने लाग्छ मलाई यो सत्ता गठबन्धन विदेशीको हक हितमा मात्र काम गर्ने गरेको छ अहिलेसम्म हेर्दाखेरि र देशको हकमा कुनै पनि काम गर्ने गरेको छैन हरेक समयमा देखिने यो खटपटले गर्दाखेरि चाहिँ नेपाली राजनीतिमा अस्थिरता अझै थप बढाउने देखिन्छ बिना कुनै कमन राजनीतिक विचारधाराको गठन गरिएको यो गठबन्धन पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाका माध्यमबाट छनौट प्रक्रिया चलिरहेको छ शिक्षा मन्त्रीको अध्यक्षतामा गठित सिफारिस समितिले आह्वान गरे अनुसार गरेअनुसार जनाले उपकुलपतिका लागि आवेदन दिएका छन् नयाँ आउने उपकुलपतिका लागि के छन् त पूर्वाञ्चल विश्वविद्यालयमा चुनौती चुनौती नम्बर एक राजनीतिक हस्तक्षेप अन्त्य पूर्वाञ्चल विश्वविद्यालयमा आउने नयाँ नेतृत्वका लागि सबैभन्दा ठुलो चुनौती हो राजनीतिक हस्तक्षेप दुई हजार त्रिपन्न सालमा बहु विश्वविद्यालयको अनुसार स्थापना भएको विश्वविद्यालयमा बाहिरबाट पदाधिकारी नियुक्ति गर्ने परिपाटी छ यस्ता व्यक्तिले विश्वविद्यालयको दीर्घकालीन हितमा ध्यान नदिएकै कारण विश्वविद्यालयको स्तर खस्किँदै गएको प्राध्यापकहरूको भनाइ छ यहाँ विश्वविद्यालय सभा र प्राजिक परिषद पनि राजनीतिक क्षेत्र हावी छ विश्वविद्यालयमा हुने एक किसिमले को राजनीतिक हस्तक्षेप अथवा राजनीतिक प्रभाव र त्योसँग जुझ्ने रणनीतिहरू कसरी तय गर्नु गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ किनभने विश्वविद्यालयको एन विश्वविद्यालयको नियमावली लगायतका कुराहरूलाई हेर्ने हो भने पनि त्यति सजिलै विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राख्न सक्ने अवस्था छैन चुनौती नम्बर दुई जथाभावी सम्बन्धन विश्वविद्यालय सुरुमा पूर्वाञ्चल क्षेत्र केन्द्रित भएर सञ्चालन गरिएको थियो तर मन्त्रीको दबाव र प्रभावमा जथाभावी सम्बन्धन बाँड्न थालियो यसबाट विश्वविद्यालयको दायरा फराकिलो भए पनि यही आतमा आर्थिक चलखेल हुने गरेको समेत आरोप लाग्ने गरेको छ विश्वविद्यालयको गुणस्तर खस्कनु र अस्तव्यस्त हुनुमा यसलाई कारक मानिन्छ त यो भनेको सम्बन्धन प्रदान गरेर विद्यार्थीहरूबाट कलेजहरूबाट विद्यार्थीको सङ्ख्यामा गनेर टाउका गनेर के गर्ने त भन्दाखेरि सम्बन्धन शुल्क लिएर चलेको विश्वविद्यालय हो र विश्वविद्यालय अनुदान आयोगले थोरै फर्मुला फन्डिङबाट थोरै पैसा मात्रै दिन्छ बाँकी रहेका एक अरबको जुन बजेट हामीहरूले बनाएका छौँ त्यो सबै वास्तवमा के हो त भन्दाखेरि एफिलिएसन चार्जबाटै हामीले बनाएको हो चुनौती नम्बर तिन शैक्षिक क्यालेन्डर कार्यान्वयन स्थापनाको तिन दशक बितिसक्दा पनि अहिलेसम्म शैक्षिक क्यालेन्डर बनाइएको छैन भर्ना प्रक्रियादेखि कक्षा सञ्चालन र नतिजा प्रकाशनमा हुने गरेका ढिलाइले शिक्षण सिकाइमै असर पर्ने गरेको छ यही कारण विद्यार्थी निरन्तर घटिरहेका छन् रिजल्टहरू नतिजाहरू समयमा प्रकाशन नहुने र त्यसपछि गएर जाँच समयमा लिन सक्ने गुनासोहरू हामीसँग आइरहेका छन् त्यसैले त्यो नतिजाको पाटो पनि जोडिएको छ सब भने सबभन्दा मेजर फोकस भनेको त तपाईँको चाहिँ शैक्षिक क्यालेन्डरको कार्यान्वयनको पाठो नै छ का शैक्षिक क्यालेन्डर तयार गर्ने र त्यसलाई कार्यान्वयन गर्ने चुनौती नम्बर चार प्राज्ञिक र संस्थागत विकास नयाँ नेतृत्वले विश्वविद्यालयको एन नियमलाई संशोधन गरी प्राज्ञिक बनाउनु पर्ने छ भने शिक्षक विद्यार्थी र कर्मचारीको पालै पालो हुने आन्दोलनले सधैँ अस्त व्यस्तको स्थिति सृजना हुने गरेको छ विश्वविद्यालयको आन्तरिक संरचना धेरै कमजोर छ जसका कारण शिक्षक र कर्मचारीको हावी छ एकले अर्कालाई आरोप लगाउने यसो भएन उसो भएन भन्ने र चाहिँ व्यक्तिले चाहिँ अब चाहिँ सकेसम्म आफ्ना मान्छेहरूलाई चाहिँ त्यहाँ काममा लगाउन खोज्ने जागिरमा लगाउन खोज्ने प्रवृत्तिहरू बढ्नु गएको हामी चुनौती नम्बर पाँच पाठ्यक्रमलाई समयानुकूल बनाउने विश्वविद्यालयको पाठ्यक्रम लामो समयदेखि परिमार्जन हुन सकेको छैन जसले गर्दा विद्यार्थीले समय सापेक्ष गुणस्तरीय र रोजगारमूलक शिक्षा पाउनबाट वञ्चित हुनु परिरहेको छ अनुसन्धानमूलक कार्य नहुने प्रश्नपत्र निर्माणदेखि उत्तर पुस्तिका परीक्षण गर्ने जनशक्ति अभाव प्राध्यापकहरू प्राजिकभन्दा राजनीतिमा मात्र केन्द्रित हुने जस्ता अनगिन्ती विसङ्गति पूर्वाञ्चल विश्वविद्यालयमा छन् जसलाई आगामी नेतृत्वले समाधान गर्नुपर्ने छ प्रत्येक स्थानीय तहमा पारिवारिक र सामाजिक विवाद समाधानका लागि उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति छन् तर ती न्यायिक समितिको निष्पक्षतामाथि भने नागरिकको भरोसा कम देखिएको छ बाह्रमा सर्वसाधारणका विभिन्न विवादमाथि निर्णय गर्दा पार्टीगत भेदभाव हुने देखेपछि पीडितहरू छन् गत साता बाह्र कलैया उपमहानगरपालिका नौ रामपुरका सबिता देवी श्रीमानसँग झगडा परेपछि निवेदन लिएर जिल्ला प्रहरी कार्यालयमा पुगिन् जबकि सविताको निवेदनमाथि न्यायिक समितिमा छलफल गराएर निर्णय गर्ने अधिकार कानूनले स्थानीय तहलाई दिएको छ त्यस्तै कलैया दुई बैरियाका बिस्मिल्ला खातुन जेठाजु का र छिमेकीसँग झगडा हुँदा कुटपिट गरेको भन्दै कारवाहीका लागि निवेदन लिएर बस पार्क चौकीमा पुगिन् स्थानीय तहमा भएको निर्णय व्यक्ति विशेष हुने गरेको देखेर खातुन र सविता जस्ता दर्जनौ पीडितहरू अहिले दिनहुँ प्रहरीमा पुग्ने गरेका छन् तो कहीं अब ना खाम के दूध उगर कर दूध नहीं, नहीं।, नहीं हम अपने बाल बच्चा खाए ला किस तू संपत्ति सम्पत्ति तू बेटा सन एक हिस्सा दे दौर हिस्सा दे देठान मिलकर के मारा मार करो पड़ोस मिलकर पिटतल घर में अब तो पिटाई तो जरूर तक आई स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तरमा स्थानीय तहमा न्यायिक समितिलाई बाह्र प्रकारका विवाद सिधै निरूपण गर्न सक्ने र एघार किसिमको विवादमा मेलमिलापको माध्यमबाट निरूपण गर्न सकिने अधिकार दिइएको छ तर न्यायिक समितिमा रहेका राजनीतिक व्यक्तिले पीडितलाई निष्पक्ष न्याय देलान् भन्ने विश्वास नदेखेपछि पीडित अहिले पनि न्याय खोज्दै प्रहरीको शरणमा पुग्ने गरेका छन् जसको पार्टीको जित्या हुन्छ त्यसको पक्षमा मात्र मान्छे बोलिदिने मान्छे बढी देखिन्छ होइन जो मान्छे चाहिँ

अपने के देख के भेदभाव आफ्नै स्थानीय तह गठन भएपछि बनेका न्यायिक समिति सञ्चालनमा आएको 7 वर्ष नाघिसके पनि सामान्य विवादमा प्रहरीमा आउनेको संख्या घटेको देखिदैन न्यायिक समिति सक्रिय नहुँदाखेरि हाम्रो काममा अलिकति चाप चाहिँ परेकै छ जसले गर्दा हामीले जुन हिसाबले जुन पुलिसिङ गर्नुपर्ने हो त्यो भन्दा नि हाम्रो धेरै जनशक्ति चाहिँ ती छलफल र गर्नमा ती घटनाहरूको छलफल गर्नमा चाहिँ व्यस्त भएको अवस्था छ समयमै न्याय नदिने राजनीतिक आस्थाका आधारमा व्यवहार गर्ने मुद्दाको किनारा लगाउनुको साटो अल्झाउने जस्ता क्रियाकलापले पीडितको न्यायिक समितिबाट विश्वास उठेको हो कान्तिपुर समाचारका लागि रमेश ठाकुर कलैया बारा बाँकी नै छन् पालो भएको छ ब्रेक पश्चिम हुन्डुरसमा दुईवटा बस एक आपसमा ठोकिँदा कम्तीमा सत्रजनाको मृत्यु भएको छ दुर्घटनामा चौधजना घाइते भएका छन् मृतक सबै होण्डुरसके नागरिक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् घाइते चौधजनाको उपचार होण्डुरसको सान्ता रोजा दे कोपान सहर क्षेत्रीय अस्पतालमा भइरहेको छ सुरक्षा अधिकारीहरूका अनुसार दुर्घटना भएका दुई मध्ये एक सार्वजनिक बस आफ्नो नियमित रूट पूरा गर्ने क्रम थियो भने अर्को निजी बस केही आप्रवासीलाई सीमातर्फ लैजाने क्रममा थियो दुर्घटना एकल लेन रहेको हिमाली भएको घुमाउरो बाटोमा भएको थियो आधिकारिक तथ्याङ्क अनुसार होण्डुरसमा हत्यापछि सबैभन्दा धेरै मृत्यु हुने कारण सडक दुर्घटना हो होण्डुरसकी राष्ट्रपति सियोमारा कास्ट्रोले मृतकका परिवारप्रति समवेदना प्रकट गरेकी छिन् उनले आवश्यक सहायताका लागि सबै सरकारवाला निकायलाई निर्देश दिइसकेको पनि बताएकी छन् दैनिक हजारौँ आप्रवासी होण्डुरस हुँदै हो दक्षिण अमेरिकाबाट संयुक्त राज्य अमेरिका पुग्ने आशमा उत्तरतर्फ लाग्ने गर्दछन् गत वर्षको अक्टोबरमा पनि सोही स्थानमा भएको बस दुर्घटनामा पनि चार आप्रवासीको मृत्यु भएको थियो केपी ओली कप फुटबल आज फाइनलका खेल हुँदैछन् पहिलो सेमी फाइनलमा फाइनल जावला खेल युवा क्लबले न्युरो टिम एनआरटीको सामना गर्नेछ सा। क्वार्टर फाइनल खेलमा आयोजक केपी ओली टिमलाई हराएर झाउला खेलले अन्तिम चारमा स्थान बनाएको थियो एनआरटीले भने सिधै क्वार्टर फाइनल खेलेको थियो उसले बलियो प्रतिद्वन्दी थ्री स्टारलाई हराएको हो यो खेल बिहान साढे एघार बजे सुरु हुनेछ दोस्रो सेमिफाइनल खेल पनि आजै हुनेछ दिउँसो तिन बजे सुरु हुने, हुने खेलमा मसिन्द्र फुटबल क्लबले दार्जिलिङको माने भन्ज्याङ एफसीसँग खेल्नेछ भारतीय टोली मान्ने भन्ज्याङले आई लीग टोली दिल्ली एफसीलाई हराएर अन्तिम चारमा स्थान बनाएको हो साबिक विजेता मसिन्द्रले क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबमाथि चार शून्यको फराकिलो जित दर्ता गरेको थियो दुवै सेमिफाइनल दशरथ रङ्गशालामा हुनेछन् क्वार्टर फाइनलसम्मका खेल सादो बाटोको एन्फा कम्प्लेक्समा भएका थिए त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा आज नामिबिया र नेदरल्याण्ड आम्ले सामने हुँदैछन् जारी सिरिजमा दुवै टिम लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छन् किर्तिपुर स्थित टियु मैदानमा हुने खेल बिहान साढे एघार बजे सुरु हुनेछ नेदरल्याण्ड्स र नामेबिया दुवैले पहिलो खेलमा घरेलु टोली नेपाललाई पराजित गरेका थिए नामिबियाले नेपालमाथि बीस रनको जित हात पारेको थियो हिजो भएको खेलमा नेदरल्याण्ड्स दुई रनले विजयी भएको हो आजको खेलमा जित हात पार्ने टिमको फाइनल सम्भावना बलियो हुनेछ नेट रन रेट रेटका आधारमा नामीबिया दुई अङ्कका साथ शीर्ष स्थानमा छ नेदरल्याण्डस दोस्रो स्थानमा छ दुई खेलमा दुवै खेल, खेल हारेको नेपाल भने अङ्कविहीन छ पछिल्लो पटक सन् दुई हजार बाइस अक्टोबरमा भएको टी ट्वेन्टी विश्वकपमा नेदरल्याण्डले नामेबियालाई पाँच विकेटले पराजित गरेको थियो जनमत प्रश्न छ फुटबल खेलाडी पलायन रोक्न को जिम्मेवार हुनु पर्ला ए एनफा बी राष्ट्रिय खेलकुद परिषद र सी खेलाडी स्वयं जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्लुएस न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला खेल समाचार यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते